सो गाइस आजकै भिडियोमा म हजुरलाई भन्न आएको छु हजुरहरूले चाहिँ हजुरको ल्यापटप अनि कम्प्युटरलाई चाहिँ एकदम कसरी फास्ट बनाउन सक्नुहुन्छ त्यही पनि हजुरले 7वटा मात्रै सेटिङ हजुरको ल्यापटप अनि कम्प्युटरमा गर्नु भने हजुरको ल्यापटप अनि कम्प्युटर चाहिँ एकदम फास्ट चल्नेछ। सो लेट्स गेट स्टार्टेड। So what's up guys, once again welcome back to my channel. If you are my old subscriber and welcome to my channel if you are my old subscriber. आजको भिडियो टपिक त हजुरहरूले बुझिहाल्नुभयो। आजको भिडियोमा म हजुरलाई भन्न आएको छु हजुरहरूले चाहिँ हजुरको ल्यापटप अनि कम्प्युटरलाई चाहिँ एकदम फास्ट कसरी बनाउन सक्नुहुन्छ। त्यही पनि हजुरहरूले 7वटा सेटिङ मात्रै गरेर हजुरले हजुरको ल्यापटप अनि कम्प्युटरलाई चाहिँ एकदम फास्ट बनाउन सक्नुहुन्छ। सो गाइज मेरो भिडियो लास्टमा हेरिदिनु होला, हजुरलाई म त्यो सेटिङहरू भन्नेछु। सो लेट्स गेट स्टार्टेड। सो गाइज नम्बर 1मा छ त्यसको नाम हो टेम्पोररी फाइल। हजुरहरूले हजुरको ल्यापटप अनि कम्प्युटरबाट रिमुभ गर्नुपर्ने हुन्छ। सो गाइज यो टेम्पोररी फाइल रिमुभ गर्नको लागि चाहिँ 3वटा मेथड छ। हजुरहरूले म यो 3टै मेथड भन्नेछु। सो गाइज त्यसमा चाहिँ के पर्छ भने टिएमपी टेम्प र हजुरहरूले सेकेन्डमा के रिमुभ गर्नुपर्ने हुन्छ भने पर्सेन्ट टेम्प लेखेर हजुरहरूले फेरि एउटा पर्सेन्ट दिएर हजुर रिमुभ गर्नुपर्ने हुन्छ र लास्टमा के रहेको छ भने प्रिफिक्स। सो गाइज अब म हजुरलाई मेरो यहाँ ल्यापटपको स्क्रिनमा हजुरलाई गएर देखाउँछु। सो गाइस फर्स्टमा चाहिँ म हजुरलाई टेम्प फाइल कसरी रिमुभ गर्ने अब त्यो सिकाउन जानेको छु। सो गाइस त्यसलाई गर्नको लागि विन्डोज प्लस आर थिच्नुहोस्। सो गाइस यहाँ हजुरहरूले सिम्पली टिएमपी टेम्प लेखेर हजुरहरूले सिम्पली एन्टर थिचिदिनुहोस्। सो गाइस एन्टर थिचेपछि यसलाई म फुल स्क्रिन पाइन्छ हेर्न सक्नुहुन्छ। यसलाई सिम्पली कन्ट्रोल प्लस अल थिचेर यसलाई सिफ्ट प्लस डिलिट गरिदिनुहोस्। सो गाइस यो चाहिँ हजुरको ल्यापटप कम्प्युटरको लागि केही पनि काम चाहिँदैन। सो गाइस हजुरले फेरि टेम्पोररी फाइल रिमुभ गर्नको लागि फेरि विन्डोज प्लस आर थिच्नुहोस्। सो गाइस यहाँ चाहिँ हजुरहरूले पर्सेन्ट लेखेर टिएमपी टेम्प फेरि र हजुरहरूले पर्सेन्ट लेख्नुहोस् र फेरि एन्टर थिच्दिनुहोस्। सो गाइस एन्टर थिचेपछि हेर्न सक्नुहुन्छ यो सबै अनवान्टेड फाइल्स र फोल्डर्सहरू हो, सबै यसलाई पनि हजुरहरूले डिलिट गरिदिनुहोस्। सो गाइस डिलिट गरेपछि यसलाई सिम्पली एन्टर थिचेर यसलाई डिलिट गरिदिनुहोस्। सो गाइस हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर डु दिस फर अल र स्किप गरिदिनुहोस्। सो गाइस फेरि यो गरेपछि पनि हजुरहरूले फेरि यहाँनिर विन्डोज प्लस आर थिच्नुहोस्। सो गाइस विन्डोज प्लस आर थिचेपछि सिम्पली यहाँनिर PREFETCH प्रिफिक्स थिचेर फेरि एन्टर थिचिदिनुहोस्। सो एन्टर थिचेपछि फेरि कन्टिन्यूमा क्लिक गर्नुहोस् र फेरि कन्ट्रोल प्लस अल थिचेर यसलाई सिफ्ट प्लस डिलिट थिचेर यसलाई पनि डिलिट गरिदिनुहोस्। सो गाइस नम्बर 2मा रहेको छ त्यो चाहिँ हजुरहरूले हजुरको ल्यापटप अनि कम्प्युटरलाई चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। सो गाइस स्क्यान चाहिँ कसरी गर्ने भने CMD को युज गरेर। सो गाइस त्यसलाई गर्नको लागि हजुरहरूले सानो मात्रै कोड लेख्नुपर्ने हुन्छ। हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ त्यसको नाम हो SFC। हजुरले एउटा स्पेस दिएर र फरवर्ड स्ल्यास लेखेर स्क्यान नाउ हजुरले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। हजुर सिम्पली यो मात्रै हजुरहरूले टाइप गर्नुपर्ने हुन्छ हजुरहरूले CMD मा गएर। सो गाइस अब म हजुरलाई मेरो यहाँ फेरि ल्यापटपको स्क्रिनमा हजुरलाई गएर देखाउँछु। सो गाइस सेकेन्ड स्टेप रहेको छ हजुरहरूले हजुरको ल्यापटप अनि कम्प्युटरले चाहिँ एकदम फास्ट बनाउनको लागि त्यो हो हजुरहरूले CMD को युज गरेर हजुरको ल्यापटप नत्र कम्प्युटरलाई चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ हजुरको ल्यापटप नत्र कम्प्युटरमा भाइरस छ कि छैन भनेर। सो गाइस त्यसलाई गर्नको लागि सिम्पली यहाँनिर हजुरको सर्च बार छ भने सर्च बारमा टाइप गर्न सक्नुहुन्छ के भने यहाँनिर सिम्पली CMD टाइप गर्नुहोस्। सो गाइस यहाँ CMD टाइप गरेपछि सिम्पली यसलाई राइट क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। सो गाइस यहाँ यस को अप्सन आउँछ, यहाँबाट चाहिँ सिम्पली यसमा क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ एउटा CMD को यहाँनिर हेर्न सक्नुहुन्छ एउटा विन्डोज पपअप हुनेछ। सो गाइस यहाँ चाहिँ हजुर एकदम सिम्पल एकदम सानो कोड छ, हजुरहरूले मेरो भिडियोको डिस्क्रिप्सन बक्समा पनि त्यो पाउन सक्नुहुन्छ। के छ भने SFC हजुरले फेरि लेखेर SFC लेखेर हजुर फेरि एउटा स्पेस दिनुहोस् र फरवर्ड स्ल्यास दिएर सिम्पली SCAN NOW नाउ। सो गाइस SFC स्पेस र स्ल्यास फरवर्ड स्ल्यास र हजुरहरूले स्क्यान नाउ लेखेर सिम्पली एन्टर थिचिदिनुहोस्। सो गाइस यहाँ चाहिँ अलिकति टाइम लिनेछ र यहाँबाट चाहिँ हजुरहरूको ल्यापटप कम्प्युटर चाहिँ एकदम फुल्ली स्क्यान हुनेछ। सो गाइस यो चाहिँ अलिकति धेरै टाइम लाग्नेछ यसको स्क्यान हुनको लागि हजुरको ल्यापटप कम्प्युटरमा चाहिँ। सो गाइस नम्बर 3मा रहेको छ त्यसको नाम है पर्फर्मेन्स अप्सन। सो गाइस हजुरहरूले चाहिँ हजुरको ल्यापटप अनि कम्प्युटरको चाहिँ पर्फर्मेन्स अप्सनलाई चाहिँ हजुरहरूले सेटिङ मिलाउनु पर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। बाई डिफल्ट हजुरको ल्यापटप अनि कम्प्युटर किन्दाखेरि चाहिँ त्यो अटोमेटिकली सेट हुनेछ, हजुरहरूले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो गाइस यसलाई गर्नको लागि पनि म मेरो ल्यापटपको स्क्रिनमा हजुरलाई गएर देखाउँछु। सो गाइस थर्ड स्टेप रहेको छ हजुरहरूले हजुरको पीसीलाई एकदम फास्ट बनाउनको लागि त्यो हजुरहरूले पर्फर्मेन्स अप्सनलाई चेन्ज गर्नुपर्ने हुन्छ, एकदम सेटिङहरू मिलाउनु पर्ने हुन्छ। सो गाइस त्यसलाई गर्नको लागि एकदम सिम्पल छ। सो गाइस त्यसलाई गर्नको लागि सिम्पली यहाँ दिस पीसीमा राइट क्लिक गरेर यहाँनिर प्रपर्टिजमा जानुहोस्। सो गाइस यहाँ प्रपर्टिजमा गएपछि सिम्पली यहाँनिर हेर्न सक्नुहुन्छ एडभान्स सिस्टम सेटिङमा सिम्पली फेरि क्लिक गर्नुहोस्। सो गाइस यहाँ क्लिक गरेपछि यसलाई म रिमुभ गर्दा पनि हुन्छ रिमुभ नगर्दा पनि हुन्छ। सो गाइस यसबाट चाहिँ सिम्पली यहाँ सेटिङ्समा क्लिक गरेर यहाँनिर के गर्नुपर्ने हुन्छ
भने फर्स्टमा चाहिँ हजुरले यहाँ 4टा अप्सन हुनेछ। सो गाइस फर्स्टमा चाहिँ हजुरले हजुरको ल्यापटप नभए कम्प्युटर पिसीलाई किन्दाखेरि चाहिँ अटोमेटिकली यो सेलेक्ट हुनेछ। हजुर सिम्पली सेकेन्डमा सेलेक्ट गरेर यहाँ एप्लाईमा क्लिक गरेर हजुरले सिम्पली ओके थिचेर यसलाई पनि ओके गरिदिनुहोस्। सो गाइस यो गर्यो भने चाहिँ हजुरको पिसी चाहिँ एकदम फास्टर हुनेछ। सो गाइस नम्बर 4मा रहेको छ हजुरले चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटरको चाहिँ डिस्क क्लिनअप गर्नुपर्ने छ। सी ड्राइभ हजुरको ल्यापटप नभए कम्प्युटरको एकदम धेरै स्टोरेज त्यसले लिनेछ, त्यसलाई चाहिँ हजुरले एकदम क्लिन गर्नुपर्ने छ। यसलाई क्लिन गर्नु भने चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटर चाहिँ एकदम फास्ट चल्नेछ। सो गाइस यसलाई गर्नको लागि पनि मेरो यहाँ ल्यापटपको स्क्रिनमा हजुरलाई गरेर देखाउँछु। सो गाइस 4th स्टेप रहेको छ हजुरले हजुरको पिसीलाई एकदम फास्ट बनाउनको लागि त्यो हो हजुरले हजुरको सी ड्राइभलाई चाहिँ एकदम क्लिनअप गर्नुपर्ने हुन्छ। सो गाइस त्यसलाई गर्नको लागि सिम्पली यहाँनिर स्टार्ट बटनमा के टाइप गर्नुहोस् भने यहाँ सर्चमा गएर डिस्क क्लिनअप है डिआइएक्सके डिस्क हेर्न सक्नुहुन्छ, आइसकेको छ डिस्क क्लिनअप। हजुर सिम्पली यहाँनिर यसलाई ओपन गर्नुहोस्। सो गाइस यहाँबाट चाहिँ सिम्पली सी ड्राइभलाई सेलेक्ट गर्नुहोस् है, सी ड्राइभलाई लोकल डिस्क सीलाई हजुर सिम्पली सेलेक्ट गर्नुहोस्। सो गाइस हेर्न सक्नुहुन्छ यहाँ अटोमेटिकली एउटा विन्डोज पपअप हुनेछ। यहाँ चाहिँ सिम्पली सबैलाई सेलेक्ट गर्नुहोस्। यस्तो हजुरको टिक छैन भने यसलाई सिम्पली हजुरले सिम्पली सबैलाई सेलेक्ट गर्नुहोस्, यस्तो सेलेक्ट भएको छैन भने चाहिँ। सो गाइस यहाँबाट चाहिँ सिम्पली सबैलाई सेलेक्ट गरेपछि ओकेमा क्लिक गर्नुहोस्। सो गाइस यहाँबाट चाहिँ सिम्पली डिलिट फाइलमा हजुरले क्लिक गर्नुहोस्। यो चाहिँ हजुरले कुनै पनि चाहिने छैन यस्तो डिलिट फाइलहरू। सो गाइस यहाँ चाहिँ अलिकति टाइम लिनेछ र यो अटोमेटिकली हजुरको पिसीलाई एकदम खाली गर्नेछ र हजुरको पर्फर्मेन्स एकदम राम्रो बनाउनेछ। सो गाइस नम्बर 4मा रहेको छ, त्यसको नाम चाहिँ हजुरहरूले हजुरको ल्यापटपको चाहिँ नत्र कम्प्युटरको चाहिँ हजुरहरूले डाउनलोड क्याचेसलाई रिमुभ गर्नुपर्ने हुन्छ। सो गाइस जस्तै कि हजुरहरूले एउटा गेम डाउनलोड गर्नुभयो भने जुनै पनि गेम डाउनलोड गर्दाखेरि चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटरमा चाहिँ एकदम धेरै क्याचेसहरू आउनेछ, एकदम अनवान्टेड फाइल र फोल्डर्सहरू हजुरको ल्यापटप नभए कम्प्युटरमा चाहिँ अटोमेटिकली बन्नेछ। सो गाइस त्यसलाई चाहिँ हजुरले रिमुभ गर्नुपर्ने हुन्छ, एकदम कम्प्लिटली हजुरको ल्यापटप नभए कम्प्युटरबाट चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। त्यो रिमुभ गर्यो भने चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटर एकदम फास्ट चल्नेछ। सो गाइस यसलाई पनि गर्नको लागि अब मेरो यहाँ ल्यापटपको स्क्रिनमा हजुरलाई गएर देखाउनेछु। सो गाइस 5th स्टेप रहेको छ हजुरले हजुरको पिसीलाई एकदम फास्ट बनाउनको लागि त्यो हो हजुरले के डाउनलोड गर्नु भने जस्तै कि एउटा गेम डाउनलोड गर्नु भने त्यसको हजुरको एउटा क्याचेस हुनेछ, एकदम अनवान्टेड फोल्डर्स र फाइलहरू एउटा पिसीमा गएर बस्नेछ। सो गाइस त्यसलाई रिमुभ गर्नको लागि सिम्पली यहाँनिर त्यस पिसीमा जानुहोस्। सो गाइस यहाँबाट चाहिँ सिम्पली यहाँनिर लोकल डाइस्कमा गएर सिम्पली विन्डोजमा जानुहोस्। सो गाइस यहाँबाट चाहिँ सिम्पली केमा सर्च गर्नुहोस् भने यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ, नत्र सिम्पली यहाँनिर के हेर्न सक्नुहुन्छ भने सफ्टवेयर डिस्ट्रिब्युसन सिम्पली हेर्न सक्नुहुन्छ। अलिकति स्क्रोल गर्दैछु हेर्न सक्नुहुन्छ सफ्टवेयर डिस्ट्रिब्युटरमा सिम्पली यहाँनिर क्लिक गर्नुहोस्, यसलाई ओपन गर्नुहोस्। सो गाइस यहाँबाट चाहिँ सिम्पली सेकेन्ड नम्बरमा छ हेर्न सक्नुहुन्छ डाउनलोडलाई सिम्पली ओपन गर्नुहोस् त्यो डाउनलोड फोल्डरलाई। सो गाइस यहाँ चाहिँ सिम्पली यसलाई सबैलाई सेलेक्ट गर्नुहोस् र यसलाई सिम्पली डिलिट गरिदिनुहोस्। सो गाइस यो चाहिँ हजुरको पिसीलाई एकदम चाहिने छैन र यसले पुरै हजुरको पिसीलाई एकदम ह्याङ गर्नेछ। सो गाइस सिम्पली यहाँबाट कन्टिन्यूमा क्लिक गर्नुहोस्। सो गाइस यहाँ कन्टिन्यूमा क्लिक गरेपछि यो अटोमेटिकली रिमुभ हुनेछ। सो गाइस नम्बर 6मा रहेको छ त्यो चाहिँ हजुरले हजुरको ल्यापटप नभए कम्प्युटरको सी ड्राइभलाई चाहिँ हजुरले अप्टिमाइज गर्नुपर्ने हुन्छ। सो गाइस यो अप्टिमाइज गर्नु भने चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटर चाहिँ अलिक फास्ट चल्नेछ। सो गाइस यसलाई गर्नको लागि पनि अब मेरो यहाँ ल्यापटपको यसमा हजुरलाई गएर देखाउँछु। सो गाइस 6th स्टेप रहेको छ हजुरले हजुरको पिसीलाई फास्ट बनाउनको लागि त्यो हजुरले यहाँनिर हजुरको सी ड्राइभलाई अप्टिमाइज गर्नुपर्ने हुन्छ। सो गाइस त्यसरी चाहिँ कसरी गर्ने भने सिम्पली यहाँ सर्च बारमा के टाइप गर्नुहोस् भने अप्टिमाइज हेर्न सक्नुहुन्छ, त्यो आइ पनि सकेको छ होला डिफ्रेगमेन्ट एन्ड अप्टिमाइजमा सिम्पली यसलाई ओपन गर्नुहोस् क्लिक गरेर। सो गाइस यसलाई गर्नको लागि सिम्पली हेर्न सक्नुहुन्छ आइ पनि सकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो आएपछि सिम्पली यहाँनिर सेलेक्ट गर्नुहोस्, त्यसलाई सी ड्राइभलाई सेलेक्ट गर्नुहोस्। सो यस सेलेक्ट गरेपछि सिम्पली यहाँनिर अप्टिमाइजमा क्लिक गरेर यसलाई अटोमेटिकली यो एनालाइज भएर अप्टिमाइज हुनेछ हजुरको यो सी ड्राइभ। सो गाइस यो गर्यो भने चाहिँ हजुरको पिसी अलिकति भए पनि फास्टर हुनेछ। सो गाइस लास्ट ट्रिक बट नट द लिस्ट हजुरहरूले चाहिँ हजुरको ल्यापटप नभए कम्प्युटरको चाहिँ हजुरले ब्याकग्राउन्ड एपलाई हजुरले बन्द गर्नुपर्ने हुन्छ। सपोज हजुरले एउटा गेम खेल्दै हुन्छ भने त्यो गेम खेलिरहेको बेला हजुरको ब्याकग्राउन्डमा चाहिँ अटोमेटिकली धेरैवटा एप रन हुनेछ। सो गाइस त्यसलाई चाहिँ हजुरले बन्द गर्नुपर्ने हुन्छ। सो गाइस यसलाई गर्नको लागि पनि अब मेरो यहाँ हजुरले ल्यापटपको स्क्रिन हजुरले गरेर आउनेछु। सो गाइस 7th स्टेप रहेको छ हजुरहरूले हजुरको पिसीलाई एकदम फास्ट बनाउनको लागि त्यो हजुरहरूले ब्याकग्राउन्ड एपलाई हजुरहरूले बन्द गर्नुपर्ने हुन्छ। सो गाइस त्यसलाई गर्नको लागि सिम्पली यहाँनिर स्टेटमेन्टमा के गर्नुहोस् भने यहाँ सेटिङमा जानुहोस्। सो गाइस यहाँ सेटिङमा गएपछि सिम्पली यहाँनिर प्राइभेसीमा जानुहोस् र हजुर सिम्पली यहाँनिर प्राइभेसीमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ अलिकति यस्तो साइडमा स्क्रोल गर्नुहोस् र हेर्न सक्नुहुन्छ अलिकति तल छ होला यहाँनिर ब्याकग्राउन्ड एपलाई सिम्पली क्लिक गरेर यसलाई ओपन गर्नुहोस्। सो गाइस यहाँ सक्नुहुन्छ यहाँनिर अनवान्टेड है हजुरले नचाहिएको एप पनि अटोमेटिकली
मजाले रन भइरहेको छ ब्याकग्राउन्डमा। सो गाइस यसलाई गर्नको लागि सिम्पली यहाँनिर यसलाई अनटिक गरिदिनुहोस्। सो गाइस हजुरले टिक गरेर पनि यसलाई हजुर सिम्पली रिमुभ गर्न सक्नुहुन्छ। हजुरलाई कुन चाहिएको छ नत्र सिम्पली यहाँनिर सबैलाई अनटिक गर्न सक्नुहुन्छ र यसले हजुरहरूको पीसीलाई एकदम फास्टर बनाउनेछ। सो आई होप गाइज हजुरले मेरो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने हजुर थाहै छ मेरो भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। सो गाइज मैले त अगाडि भनेको हजुर टिप्सहरू ट्रिकहरू हजुरले युज गर्नुभयो भने त सेटिङहरू मिलाउनु भयो भने हजुरको ल्यापटप कम्प्युटर चाहिँ एकदम फास्ट चल्नेछ। सो यस्तो पनि युज भएन भने तर कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म हजुरहरूलाई अर्को कुनै एउटा भिडियो बनाउँछु। सो गाइज आजको लागि यति नै, म हजुर नेक्स्ट भिडियोमा छु। टिल देन बाई बाई एन्ड सी यू नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ। बाई बाई।